स्वागत छ सबैलाई फेरि पनि हाम्रो अर्को रोमाञ्चक यात्रामा। यो यात्रा चाहिँ पिके पिकतिरको, यसपालि केही फरक अनि च्यालेन्जिङ गर्न मन थियो, त्यही भएर हामीले पिके पिकलाई गन्तव्य बनायौँ र तिन दिनमै पुरा गर्ने अठोट पनि गऱ्यौँ। पिके पिक सोलुखुम्बु जिल्लामा पर्छ, यो करिब काठमाडौँबाट 250 किलोमिटर टाढा छ। हामी सिन्धुली, उदयपुर, ओखलढुङ्गा हुँदै सोलुखुम्बुतिर लाग्छौँ। ल, हामी चाहिँ खुर्कोट आइपुग्यौँ है। यताबाट गयो भने चाहिँ बर्दिवास पुगिन्छ, अनि लेफ्ट गयो भने चाहिँ ओखलढुङ्गा सोलुखुम्बु। हामी चाहिँ ओखलढुङ्गातिर गइरह घुर्मी 60 किलोमिटर लेखिरहेको। यो चाहिँ हाम्रो लागि एकदमै नयाँ रुट हो अब, होइन विक्रम? एकदम नयाँ रुट हो, जीवनमा पहिलोचोटि। बाटो छुटिसकेपछिको अनुभव एकदमै नयाँ थियो। रमाइला दृश्य, मजाको बाटो, आनन्द बेग्लै थियो। यस्तै बाटोमा पर्ने ठाउँहरू, दृश्यहरू, बजारहरू अवलोकन गर्दै हामी आफ्नो यात्रालाई क्रमशः अगाडि बढाउँछौँ। यताको फाँट पनि बगाले रहेछ नि, हरियालीमा त झन् यो कस्तो खतरा देखिने होला। यो पनि धेरै बगाल ठाउँ रहेछ, लोकेसन के होइन? क्या आइडेन्टिकल ठाउँ आइदिएर है, अघि पनि यस्तै आएको थियो, अहिले पनि यस्तै आयो। यो चाहिँ गोलन जोर होइन, कुडुले भन्ने ठाउँ छ। खाना साना खायौँ, सिन्धुली नै रहेछ यो नि। 10:15 जस्तो भयो, अब सिधै ओखलढुङ्गा, मेरो प्यारो ओखलढुङ्गा, हाम्रो प्यारो ओखलढुङ्गा। ओ, के हो त्यो हिमनदी जस्तो यार, गुरु यो त उदयपुर रहेछ नि त। घुर्मी उदयपुर लेखाएको छ, हामीले उदयपुर नि छोइसक्यौँ। दाइ, ओखलढुङ्गाको बाटो कुन हो? यही हो, यता चाहिँ कहाँको हो? पुल हेर न हो यार, तिमीले भने त्यो राकमबाट पुल छ नि, अछाम जाने अनि यता त्यस्तै रहेछ। के यो पुलमा चिसो हावा आइरह होला त? त्यति खासै छैन है, गैँडाकोटबाट आछ यार गाडी। डिजल मात्रै छ, घुर्मीबाट चाहिँ अझै 40-41 किलोमिटर जति रहेछ यार, मेरो प्यारो ओखलढुङ्गा। यो गाउँ पनि दामी रहेछ, यहाँनिर हिले पानी। त्यहाँ हेर न, हलेसीको बाटो पनि सही रहेछ यार,
म त्यहाँ दुइटा बाइकहरू ट्याट ट्याट पार्दै खोटाङ हलेसी खोटाङ है छुट्नै मन लाग्दैन तिमीलाई भेटेपछि. बजाजको सोरुम ल यहाँबाट कस्तो ल्यान्डस्केप चेन्ज भइदिइरहेको एक्कासी हाम्रो पहिलो दिनको यात्रा सोलुखुम्बु जिल्लाको झ्याप्रे भन्ने ठाउँसम्मको लागि थियो जहाँसम्म बाटो एकदमै सहज छ. 7 घन्टाको मोटर बाइकिङ यात्रापछि हामी धाप बजार पुग्छौँ. वी आर फाइनली एट धाप बजार. अब यहाँबाट चाहिँ पिके पिक जाने बाटो छुट्टिन्छ है झ्याप्रेको लागि अनि सिधे गयो भने चाहिँ सल्लेरी, यहाँबाट गयो भने चाहिँ झ्याप्रे आउँछ. वे टु केरुङ, वे टु पिके, वे टु ओखलढुङ्गा, वे टु केरुङ. ओके, यही रहेछ. ल यहाँबाट चाहिँ हामी झाप्रेको लागि भित्र लाग्यौँ है. 45 मिनट जस्तो लाग्छ अरे यहाँबाट. सो पिके पिक जानलाई चाहिँ झाप्रेबाट मजाले बाइक लानु, झाप्रेसम्म चाहिँ मजाले बाइक लानु मिल्छ. अनि त्योभन्दा अगाडि भुलभुले भन्ने ठाउँ छ, त्यहाँसम्म पनि लानु मिल्छ, जहाँसम्म लानुहुन्छ होइन. 2 बजिरहेछ होइन, मौसम त फेरि नेक्स्ट लेभल छ. सो एउटा दाई भेटिनु भएको थियो है, अनि दाईले हिजोको फोटो देखाउनु भएको थियो. पुरै हिउँ परिरहेको छ अरे होइन, पुरै हिउँको फोटो पिके पिकमा. यतिको अफ रोड त तराईमा हुन्छ यार. ओहो, झ्याप्रे पुग्न धाप बजारबाट 10 किलोमिटर जति अफरोड बाटो हिँड्नुपर्ने रहेछ. हामी 3 बजे नै झ्याप्रे पुगिसकेका थियौँ. पुग्ने बित्तिकै मौसम पनि चेन्ज भयो, असिना पानी नै पर्न थाल्यो. अल राइट, हामी चाहिँ झ्याप्रु भन्ने ठाउँमा छौँ. 2nd डे, हिजो 3 बजे नै आइपुगेका थियौँ. माथि जाने सोच पनि गरेका थियौँ तर पानी पऱ्यो, बब्बालाई पानी पऱ्यो, त्यसपछि हामी यतै रुक्यौँ र आज अब माथि जाने सोच्दैछौँ. आजको डेस्टिनेसन चाहिँ बिगे बेस क्याम्प हुनसक्छ.
गएको दिन पानी परेर बाटो एकदमै चिप्लो भएको थियो। बाइक माथिसम्म लान अलि असहज नै देखियो। त्यसैले झ्याप्रे बाटो नै हिँडेर जाने सोच्यौँ। यो दिन पिके बेस क्याम्पसम्मको यात्रा थियो, जहाँ पुग्न 6 घन्टा जस्तो लाग्दो रहेछ। झ्याप्रेबाट बुलबुले, बुलबुलेबाट लाम्जे, लाम्जेबाट सामसिङमा हुँदै पिके बेस क्याम्प। सो दिस इज बुलबुले है, यही हो बुलबुले। अनि यहाँ चाहिँ मजाले बाइक पुग्छ, ल्याउँदा हुन्छ। ऊ त्यहाँ एउटा बाइक, 2-3 बाइक छ के भन्नु, खै ऊ त्यो दिदी जाने ठाउँसम्म ताप्तिङ भने कि। 9 बजे है, 7 बजे हिँडेको त 2 घन्टामा यहाँ पुग्दो रहेछ। अनि त्यही 5-6 किलोमिटर, 6 किलोमिटर भयो जस्तो छ त्यहाँ झ्याप्रेबाट बुलबुले। अब यहाँ लेसी के हुन्छ। सो यहाँबाट चाहिँ हामी अब खाना खाएरै अघि बढ्ने प्लान भयो। ल्यान्डस्केप चाहिँ अति बवाल। धेरै जस्तो पाटनको सम्म बाटो भएर नै हिँड्नु पर्थ्यो, खासै उकालो बाटोहरू नै हिँड्नु परेन। पुग्ने पुग्ने बेलामा मौसम फेरि बदलिँदै गयो, डाँडाहरू सेतामय भए, तर हामी त्योभन्दा अघि समयमा नै पुगिसकेका थियौँ। पिके बेस क्याम्पमा फेमस टुङ्ना बाजेको नयाँ होटलमा बास भयो। टुङ्ना बाजे यहाँको एकदम चर्चित मान्छे हुनुहुँदो रहेछ। आन्दियो
लाग्यो तेस्रो दिन बिहानै हामी पिके पिक सनराइज र त्यहाँबाट देखिने हिमालहरू सम्झिँदै बिहानै 4:30 नै माथि गयौँ। त्यो दिन हाम्रो लागि एकदमै लक्की थियो। बिहान मौसम एकदमै खुलेको थियो तर एकदमै तेजिलो चिसो हावाले केही अप्ठ्यारो बनायो। पिके पिकबाट कञ्चनजङ्घादेखि अन्नपूर्णसम्मकै हिमालहरू देख्न सकिन्छ। यो पिकबाट सगरमाथा हेर्न आउने टुरिस्टहरू बढी देखिन्छन्। यो ठाउँ सर एडमन्ड हिलारीको पनि फेभरेट भ्यू पोइन्ट हो। त्यहाँ पुग्दा सूर्योदय हुन अझ बाँकी नै थियो। सूर्योदयको आनन्द नै छुट्टै भयो। यस्तो लाग्यो कि सूर्यको पहिलो किरण नै हामीमा परेको थियो। पिके पिक पुग्दासम्मको अनुभव एकदमै अविस्मरणीय छ। पिके पिक धेरैलाई परिचित नहुन नि सक्छ तर यहाँ आउनलाई हामी सबै सामु एकदमै अनुरोध गर्छौँ। आउनुहोला है त। ल हामी चाहिँ माथिबाट फर्किसक्यौँ है। अनि माथि पुग्न 5 मिनट लाग्दो रहेछ पिके पिकमा। सो हामी 7 बजे नै फर्किसकेका थियौँ। मैले कति बजे 8 बजे। अनि हामी चाहिँ अब यहाँबाट झ्याप्रु फेरि त्यहाँबाट फेरि काठमाडौँ फर्किन्छौँ। सो यति नै थियो होइन हाम्रो जर्नी। अब सिधै काठमाडौँ ननस्टप। आज Day 3 हो। अनि Day 3 चाहिँ ब्याक टु होम हो। आज बैशाख कति गते रे? बैशाख आज 5 गते हो सायद। बैशाख 5 गते हो सायद। ल सी यु अन द नेक्स्ट ट्रिप होइन कार्की दाइ। अन्टिल नेक्स्ट टाइम बाई बाई।